कार्यक्रम उद्यम का साथमा ग्लोबल आईएमई बैंक सबैका लागि बैंक मुलुकको अग्रणी बीमा कम्पनी शिखर इन्स्योरेन्स शिखर सुज कमालको स्टाइल शिखर सुज युनाइटेड इन्स्योरेन्स इन कस्टमर सर्विस टु सटिस्फ्याक्शन म विश्वास गर्छु मात्र स्ट्रिक्स है कलमा कैलाश विकास बैंक सधैं अघि बढ्दै डबल बैंक हजुरको बैंक हजुरकै सेवामा आरबी डायमंड ज्वेलर्स प्राइवेट लिमिटेड आरबी डायमंड हाउस प्युखा न्यू रोड काठमाडौं रिसर्च पार्टनर किंग्स कॉलेज आज एकदमै खुशी छु भर्खरै घरको लागि लोन पास भयो तर डर पनि लागिराछ भोलि मलाई के भइहाल्यो भने यत्रो कर्जाको जिम्मेवारी त इनीहरूमा आइपर्छ पहिला त यही हुन्थ्यो होइन तर अहिले ढुक्क छ ग्लोबल आईएमई बैंकले होम लोन सँगै ऋणीको जीवन बीमा पनि गरिदिन्छ आखिर मैले लिएको लोनको टेन्सन इनीहरूले किन लिनु लोन त मैले तिर्नु पर्यो नि हैन र जीआईबीएल होम लोन सबैका लागि होम लोन होम लोनमा जीवन बीमा पनि ढुक्क हो ग्लोबल आईएमई बैंक सबैका लागि बैंक कता दिवस पार्टीमा हाइ पक्का गरे पार्टीमा हैन जल्ले पनि मलाई आज के रे सोधिरा छ अनि यति राम्रो तलहार हिनेपछि सोधैन नि त शिखर सुज कमालको स्टाइल शिखर सुज भन्दै ए म पार्टीमा जान लाग्या होइन यो शिखर सुज चाहिँ राम्रो स्वाभिमान नेपाली हुनुमा पौरक नेपाली माटोमा गौरव आफ्नै मातृभूमिमा मेरो स्वाभिमान मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक बीमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो 2066 सालमा पहिरोले गर्दा मेरो घर दुर्घटनामा परेर मैले चाहिँ दुःखको स्थिति सामना गर्नु परेको थियो गृहस्थ बिमा शिखर इन्सुरेन्स कम्पनीबाट मैले गरेको हुनाले मैले सो बाबतको रकम मैले शिखर इन्सुरेन्सबाट भुक्तानी प्राप्त गरिसकेको छु त्यसका लागि म चाहिँ शिखर इन्सुरेन्सलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु निर्जीवन बिमा जसको सम्बन्ध छ तपाईँको जीवनसँग मुलुकको अग्रणी बिमा कम्पनी शिखर इन्सुरेन्स म सबै कुरा प्राकृतिक मन पराउँछु र म चाहन्छु उही विश्वास मेरो कपालको लागि ओखरको तेलले भरपूर स्ट्रिक्स है कलरले कपाललाई सुहाउँदो रंग र कन्डिशनिङ फर्मुलाले रेशमी चमक दिन्छ म विश्वास गर्छु मात्र स्ट्रिक्स है कलरमा यात्रा विरल संघर्षल जित्ने खुला आकाशमा विकास बैंक सधैं अघि बढ्दै बैंक अफ द इयर 2014 यस सम्मानका लागि हामी समस्त ग्राहक वर्ग एवं शुभेच्छुकहरू प्रति आभार व्यक्त गर्दछौं ग्लोबल आईएमई बैंक सबैका लागि बैंक सन 1984 खोजी एक नयाँ सच्चा साथीको साथी एक अर्काको विश्वास हामीले नबिल बैंक पायौं खोजे जस्तै साथी आज नबिल छ हामी लाखौंको साथी तर नबिल बैंकको यात्रा अझै जारी छ यो यात्रा तपाईंकै साथ र सहयोगमा बढ्दो छ र समृद्धि तर्फ अग्रसर भइरहनेछ नबिल बैंक हजुरको बैंक हजुरकै सेवामा प्रत्येक वर्षको अनुभव संगाल्दै जाँदा हामीले संगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो बैंकिङ यहाँसम्म आइपुग्दा तपाईंका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई एनबी बैंक हामी सबैको बैंक सर नमस्ते नमस्कार छ मेरो म कार्यक्रमको सुरुवात चाहिँ आजभन्दा करिब 32 वर्ष अगाडिबाट गर्न चाहन्छु तपाईँ भर्खर अमेरिकाबाट ट्रेन भएर नेपाल फर्किनु भएको थियो तपाईँले एउटा प्रपोजल बोकेर उद्योग विभाग जानुभयो तपाईँले त्यहाँको एकजना व्यक्तिलाई भेट्नुभयो र आफ्नो प्रस्ताव राख्नुभयो म नेपालमा मिस्टर बिन टाइपको एउटा गाडी बनाउन चाहन्छु ती व्यक्तिले तपाईँको प्रपोजललाई कहिले सिरियसली पनि लिएनन् र तपाईँको प्रपोजललाई स्वीकृति पनि दिएनन् यदि त्यो दिन तपाईँलाई ती व्यक्तिले स्वीकृति दिएको भए के हुन्थ्यो होला
इन्डियामा त्यो बेलामा एम्बेसडर मात्र म्यानुफ्याक्चर हुन्थ्यो या फिएट पद्मनी म्यानुफ्याक्चर हुन्थ्यो. हामीले त्यो बेलामा चाहिँ इङ्ल्यान्डको चाहिँ जोइन्ट भेन्चर ल्याएर हामीले गर्न सकेको भए वी वुड ह्याभ बिन वन स्टेप अहेड इन अटोमोटिभ इन्डस्ट्री. र मलाई लाग्छ आज विदेशबाट कमै गाडी आउँथ्यो र नेपालमै स्वदेशी गाडी बढी मात्रामा राम्रै प्रकार गाडी चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्छ. ती अधिकारीले तपाईँलाई चाहिँ किन एप्रुभल दिएनन् होला, तपाईँलाई के लाग्छ? मलाई लाग्छ उहाँले चाहिँ मलाई कसरी हेर्नुभयो भने यो भर्खर विदेशबाट आएको नेपाल नबुझेको नेपालमा यो हुने सम्भावना भयो भने धेरै समय लाग्छ घाटा हुनसक्छ कि भन्ने खालको एउटा जेन्युन एडभाइसको रूपमा उहाँले दिएको जस्तो मलाई लाग्छ. तपाईँलाई लाग्दैन कि हाम्रो नेपालको जुन सिस्टम छ त्यसले एउटा अन्टरप्रेनरलाई इन्सपायर गर्ने इन्करेज गर्ने मोटिभेट गर्ने भन्दा खालि अड्काउने थुन्ने छेक्ने गर्छ? तपाईँको एक्सपिरियन्स पनि त्यस्तो रहेन, अलिक कुरा नचपाइकन भन्न मिल्दैन. एकछिन मानु अमेरिकाको यु हेभ रिपब्लिकन्स र डेमोक्रेट छ, उनीहरूको सिद्धान्त एकदम स्पष्ट छ. रिपब्लिकनको भनाइ के हो भने गभर्मेन्ट सुड नट बी इन द बिजनेस अफ डुइङ गभर्मेन्ट र गभर्मेन्ट सानो हुनुपर्छ. डेमोक्रेट्स के भन्छ, हामीले नै चलाउनु पर्छ भन्ने उसको नीति छ. होइन हाम्रो पोलिटिकल पार्टिजहरू अहिले कङ्ग्रेस पार्टीहरू या एमालेहरू या माओवादीहरू या मधेसकाहरू उहाँहरूको इकोनोमिक डेभलपमेन्टको एजेन्डा के छ? आर दे क्यापिटलिस्ट, आर दे सोसलिस्ट, आर दे कम्युनिस्ट, दे अल मिक्स्ड. भन्दाखेरि उहाँहरूको सोच कहाँतिर लाने भन्ने नि स्पष्ट छैन. त्यो नहुँदाखेरि जो व्यक्तिहरूले चाहिँ गभर्न गरेको छ त्यो व्यक्तिको कन्फ्युजनमा हामी सबै लहरमा हामी त्यहीँ छौँ, किन देयर इज नो क्लियर डिरेक्सन कि यसलाई कहाँ लाने भन्ने. तपाईँले अमेरिकाको कुरा गरिहाल्नुभयो, म तपाईँलाई एकचोटि अमेरिकै लिएर जान्छु. तपाईँ इङ्ग्लिस पनि बडो राम्रो छ, तपाईँ अमेरिकै जन्मनुपर्ने मान्छे हो. प्रेसिडेन्ट ओबामाले चाहिँ नि प्रेसिडेन्ट एक्सपोर्ट काउन्सिलको एउटा मिटिङमा बोइङका सिइओलाई सङ्केत गर्दै भन्नुभयो, लौ न तपाईँको कम्पनीको मलाई सेल्सम्यान बनाउनुहोस्, म तपाईँको कम्पनीको सेल्सम्यान बन्न चाहन्छु. मैले यो एक्जाम्पल तपाईँलाई किन दिएको भने एउटा राष्ट्र प्रमुखले एउटा सरकार प्रमुखले एउटा बिजनेसम्यानलाई एउटा बिजनेसलाई कुन रूपमा प्रमोट गर्न चाहन्छ र कुन रूपमा प्रमोट गर्छ भन्ने कुरा ओबामाले बोलेको यो अभिव्यक्तिले थाहा हुन्छ. नेपालका सरकार प्रमुखहरूले चाहिँ बिजनेसलाई कसरी लिन्छन्, तपाईँको अनुभव के छ? हाम्रो कन्सेप्टमै वी हेभ ह्युज युअर चाहिँ कन्फ्लिक्ट. विदेशका प्रधानमन्त्री राष्ट्रपतिको सोच के हो भने हामी सबै एउटा कम्पनी हो. चन्द्रबाबु नायडूको कुरा गरौँ न हामी, उहाँ के भन्थ्यो, आइएम द सिइओ अफ आन्ध्र प्रदेश भन्थ्यो. हाम्रो कुन चाहिँले भन्छ र प्राइभेट सेक्टरको पनि गल्ती छ. हामीले आजको भोलि हामी धनी बन्नुपर्छ, पैसा तिरेर अर्को काम बिगार्नुतिर हामी लाग्छौँ. यो हामी नेपाली कल्चर हो, यो विदेशमा हुँदैन यो कुराहरू. सो समस्या कहाँ छ भने हामीले यो देशको विकासको लागि हामी एउटै टिम हो है भन्ने चाहिँ यो सोच अहिलेसम्म आएको छैन. तर सुरजी अर्को समस्या पनि छ नि, होइन, जसरी ओबामाले जेम्स म्याकार्नेतिर बैङ्कका सिइओ जेम्स म्याकार्नेतिर हेर्दै म तिम्रो कम्पनीको मलाई सेल्स प्राइस बनाऊ भनेर जसरी भन्न सक्छन्, किनकि बोइङको 2011 डाटा हेर्ने हो भने बोइङको त्यो वर्ष एक्सपोर्टमा त $34 बिलियन थियो, ह्युज एक्सपोर्ट वाइज हेर्ने हो नि. तर तपाईँ जस्तो उद्योगपतिहरू यहाँ त खालि इम्पोर्ट गरेर बस्नुहुन्छ, तपाईँहरूलाई कसरी चाहिँ नि एउटा सरकार प्रमुखले म तपाईँको कम्पनीको सेल्सम्यान बनाऊ भन्न सक्छ र? त्योभन्दा अगाडि म के भनौँ भने हालसालै ओबामाको भिजिटमा उहाँको 50% बढी डेलिगेट्स उद्यमी व्यापारी थिए. हालसालै इन्डियाको भिजिट हालसालै मोदीको जापानको भिजिटमा 50% बढी निजी क्षेत्रका व्यक्तिहरू थिए. अहिलेको हाम्रो चाहिँ मोदीको श्रीलङ्काको भिजिटमा 50% बढी निजी क्षेत्र नै छन्. नेपालको चलन के हो भने हामीले सरकारलाई सरकारको कुनै यसो चाहिँ डेलिगेसनमा जाँदाखेरि मागी मागिकन एउटा सिट हामी पाउँछौँ. हामीले उहाँहरूकोबाट अनुदान खोजेको होइन, हामीले खोजेको के भने तपाईँहरू जाँदाखेरि हामी पनि साथमा रह्यो भने नेपालको सन्दर्भमा लगानी हामी भित्राउन सक्छौँ. तर त्यो चाहना छैन,
एउटा नेपालको ब्युरोक्रेसीमा निजी क्षेत्र हेर्ने जुन दृष्टिकोण छ, यो व्यक्तिहरूले देश बनाउने होइन भन्ने, यो व्यक्तिहरूले देश लुट्छन् भन्ने खालको उहाँहरूको एउटा सोच छ। दिस इज अ रियालिटी। हामीले निजी क्षेत्रको एन्टरप्रिनरसिपलाई कदर अहिलेसम्म हामीले गर्न सकिरहेको छैन, एन्ड दिस इज रियालिटी। भन्दाखेरि जुन दृष्टिकोण छ हामी एकअर्कालाई हेर्ने, जुन एउटा क्राइसिस अफ कन्फिडेन्स हामी बिचमा, एकअर्कालाई विश्वास नगर्ने भन्ने, यो क्राइसिस चाहिँ देश विकास कसरी हुन्छ भने नम्बर वान क्वेसन त्यहाँ आउँछ। नम्बर टू, जुन तपाईँले भन्नुभयो हामी इम्पोर्टर किन भयो, नेपालको हामीले चाहिँ हेर्ने हो भने वी हेभ टु गिभ इट लङ टर्म, मेरो हिस्ट्री नै दिउँ। मैले भन्ने के गर्छु भने 20 वर्ष अगाडि तपाईँले तपाईँको पैसा ब्याङ्कमा हाल्दाखेरि लाइनमा बसेर पानी परोस् या घाम आओस् सटर हालेर चाहिँ हामी लाइनमा बसेर चाहिँ आफ्नो पैसा डिपोजिट गर्थ्यौँ। आज निजी क्षेत्रको लगानीको कारणले गर्दा तपाईँले एटिएममा 24/7 आफ्नो पैसा चाहिँ तपाईँ चाहिँ डिपोजिट गर्नुहुन्छ, विड्र पनि गर्न सक्नुहुन्छ। आज हिजो तपाईँको वीर हस्पिटल र टिचिङ हस्पिटल जस्ता हस्पिटलहरू थियो भने आज निजी क्षेत्रको लगानीले गर्दै तपाईँ आज जुन मेडिकल सर्भिसमा धेरै प्रगति भएको छ होइन। त्यसै कुरा एजुकेसन कुरा, मेरो बुवाको टाइममा खालि एउटा चाहिँ तपाईँको दरबार हाई स्कुल, त्यो बाहेक स्कुलै थिएन। आज निजी क्षेत्रको लगानीले गर्दाखेरि नेपालीहरू नेपालमै पढ्ने एउटा व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढिरहेछन्। आज तपाईँको निजी क्षेत्रले हवाईमा लगानी गरेर जुन एनएससीको त्यत्रो एनएससी जुन छ हाम्रो नेपालको र थाई एयरवेज सँगै एकै वर्षमा सुरुवात भएको, थाई एयरवेज कहाँ छ, एनएससी कहाँ छ? अगर एनएससीको भरमा मात्र नेपाल भयो तपाईँको चाहिँ आज फ्लाइट विराटनगर जाने तपाईँ के 5 दिन कुर्नु पर्थ्यो। आज निजी क्षेत्रले गर्दाखेरि कमसेकम दिनको 5 वटा फ्लाइट छ। भन्दाखेरि निजी क्षेत्रले लगानी गरेको छ, निजी क्षेत्रले हामीले यो देशमा विकास गर्ने हामीले प्रयास गरेको छौँ है। तर जति सक्ने त्यो हामीले गर्न सकिरहेको छौँ, किनभने जुन प्रकारको वातावरण छ, जुन प्रकारको अनसर्टेन्टी छ, जुन प्रकारको एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ हामीले चाहिँ यिनीहरूलाई लगानी गर्न दिनुपर्छ, यिनीहरूको देशको चाहिँ दिज आर इम्पोर्टेन्ट पिलर्स अफ द कन्ट्री भन्ने खालको रेकगनाइज अहिलेसम्म सरकारले गरेको छैन। सरकारले गर्छ के, एउटा सिआइपी भन्ने एउटा चाहिँ तपाईँको एउटा तकमा दिन्छ, त्यो पनि के छ भने वर्षौँ छलफल गरिकन दिन्छ। त्यसको अधिकार के हो या त्यसको चाहिँ के हो, एउटा सिआइपी तकमाले तपाईँको एयरपोर्टमा त्यो पनि भित्रिँदाखेरि एउटा सानो बाथरुमकोतिर एउटा कोठा छ त्यहाँ बस्न, त्यो एउटा हो तपाईँले एउटा फेसिलिटिज पाउने पाउँछ के? तपाईँको यही कुरालाई मैले आधार मानेर गएको 25 वर्षमा 46 सालदेखि यता हामीले यदि हेर्ने हो भने गएको 25 वर्षमा हामीले एउटा 5 वर्ष टिक्ने सरकार जन्माउन सकेनौँ कि फाइन सकेनौँ। गएको 25 वर्षमा हामीले कोड अनकोड एउटा राम्रो नेता जन्माउन सकेनौँ कि फाइन। गएको 25 वर्षमा हामीले एउटा टिक्ने व्यवस्था जन्माउन सकेनौँ कि फाइन। कहिले प्रजातन्त्र भन्यो, कहिले लोकतन्त्र भन्यो, कहिले के भन्यो, कहिले सक्रिय राजतन्त्र भन्यो, ओके त्यो पनि जन्माउन सकेनौँ कि फाइन। सर मलाई एक चिज बताइदिनुहोस्, गएको 25 वर्षमा के नेपालको निजी क्षेत्रले कुनै एउटा गर्व गर्न लागेको नेपालमा कम्पनी जन्मायो? हामीले यहाँ अम्बानी जन्माउने ठाउँ चाहिँ नेपाल होइन, होइन, या बिल गेट्स जन्माउने ठाउँ चाहिँ नेपाल होइन। किनभने त्यसको लागि मार्केट चाहिन्छ, त्यसको लागि क्यापिटल चाहिन्छ, जुन हामी कहाँ छैन होइन। तर जुन भएको आधारले पनि हामीले धेरै गरेका छौँ है। सो फ्रम द्याट पोइन्ट अफ भ्यू म त के भन्छु भने अहिले जति पनि छ, अहिले जति पनि इन्टरप्रिन्योरहरूले एउटा चाहिँ रिस्क लिएर नेपालमा लगानी गर्दै गइरहेछ, संसारमा तपाईँले हेर्नुहोस् जापान, हामी जापानको एउटा कुराहरू, जापान इज द सेकेन्ड मोस्ट या थर्ड मोस्ट डेभलप कन्ट्री इन द वर्ल्ड, या यु नो द इकोनोमी अफ द वर्ल्ड, लार्जेस्ट इकोनोमी अफ द वर्ल्ड हामी भन्छौँ। त जापानको उद्योग के, टोयोटा, होन्डा, मित्सुबिसी, प्यानासोनिक, तपाईँले 10 वटा कम्पनी हातमा गर्नुहुन्छ, बाँकी सबै एसएमई हो। एसएमई इज द ब्याकबोन अफ एनी नेसन। आज कोरियालाई हामी गर्दाखेरि के भन्छौँ, हुन्डाई, स्यामसुङ, तर इफ यु लुक एट इट, इट्स ए एसएमई हो। त्यही आधारमा नेपालमा तपाईँले भनेको एउटा चाहिँ सत्य के हो भने त्यस्तो खालको एउटा ब्रान्ड एम्बासडर हामीले निकाल्न सकिरहेको छैन, तर एसएमई हामीले निकै नै जन्माए, जसले जनतामा एउटा प्रभाव गरेको इन अ पोजिटिभ म्यानर सर्भिस हामीले दिनु चाहिँ सुरु गरेको छौँ। र नेपालको सन्दर्भ मैले अघि पनि भने हाम्रो क्यापिटल बेस स्मल छ। ल एकछिनै मान्नु, ठिक छ, विनोद चौधरीजीलाई हामी भनौँ, ल विनोद चौधरीजीलाई हामीले चाहिँ डु वी टेक हिम एज समबडी वी आर प्राउड अफ? आन छिरिङ शेर्पालाई हामीले चाहिँ उहाँलाई चाहिँ रेकगनाइज गर्ने कि नगर्ने? अम्बिका श्रेष्ठलाई हामीले रेकगनाइज गर्ने कि नगर्ने? होइन, त्यसै गरी सिपी शर्मा जसले चाहिँ अस्ट्रिच फार्मिङ तपाईँको चाहिँ भैरवमा गएर उहाँलाई हामीले रेकगनाइज गर्ने कि नगर्ने? छाया शर्मा जो उद्यमी, महिला उद्यमीलाई हामीले चाहिँ उहाँले रेकगनाइज गर्ने कि नगर्ने?
होइन छन् प्रशस्त मात्रामा हामी कहाँ छन् तर मैले अघि भनेको मात्र के हो भने हामी कहाँ त्यस्तो खालको त्यो स्टेजमा पुगेर त्यो बृहत् रूपले चाहिँ यो मुलुकलाई नै चेन्ज गर्ने खालको एउटा दुईवटा व्यक्ति हामी जन्माएन हामीले हजारौँ त्यस्ता व्यक्तिले जन्माए विनोद चौधरीले एकचोटि के भन्नुहुन्थ्यो भने नेपालको रङ्गशाला यत्रो छ कि यसले म्याराडोना जन्माउनै सक्दैन भन्नुहुन्थ्यो ब्याङ्क अफ द इयर 2014 यस सम्मानका लागि हामी समस्त ग्राहकवर्ग एवं शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछौँ ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क बिमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो शिखर इन्सुरेन्समा मेरो बाइक बिमा गरेको थियो 2068 वैशाख 17 गते 9 विषयमा दुर्घटना हुँदा मेरो बाइक पूर्ण रूपले क्षति भएको थियो शिखर इन्सुरेन्सबाट समयमै क्लेम पाएर पुनः मैले आफ्नो बाइक नयाँ जस्तो गरेर चढेको छु जीवनमा दुर्घटनाहरू अनेकौँ पर्न सक्छ तर बिमा गऱ्यो भने त्यसबाट जोगिन सक्छ निर्जीवन बिमा जसको सम्बन्ध छ तपाईँको जीवनसँग मुलुकको अग्रणी बिमा कम्पनी शिखर इन्सुरेन्स विकास बैंक सधैं अघि बढ्दै have evolved to match your style. The new Lepulsors, dressed to thrill. प्रत्येक वर्षको अनुभव सँगाल्दै जाँदा हामीले सँगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो ब्याङ्किङ यहाँसम्म आइपुग्दा तपाईँका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई एनबी ब्याङ्क हामी सबैको ब्याङ्क विनोद चौधरीले एकचोटि के भन्नुहुन्थ्यो भने नेपालको रङ्गशाला यत्रो छ कि यसले म्याराडोना जन्माउनै सक्दैन भन्नुहुन्थ्यो त्यो चाहिँ म मान्दिनँ मेरो भने चाहिँ के हो त्यसमा चाहिँ नेपालमा नजन्मेको भन्दाखेरि मैले भने प्रब्ली अहिले कोरियाको हामी हेरौँ न कोरियाको जुन हुन्डाई र स्यामसुङ कसरी चाहिँ अगाडि बढ्यो भन्दाखेरि एउटा पोलिटिकल पार्टीको टोटल सपोर्ट थियो त्यो सपोर्टले उनीहरू बने आज डाक्टर महाथिरले मैले चाहिँ कसरी बनाए भूमिपुत्र भन्ने एउटा शब्द उहाँले क्रिएट गर्नु र उहाँले जन्माउनु भयो होइन थियो त कोही पोलिटिकल लिडर कि जसले विश्वास गर्यो कि यो मुलुक बनाउनलाई म पोलिटिसियन हुँ तर मैले उद्यमी व्यापारीलाई अगाडि बढाएर यो मुलुक बनाउँछु भन्ने खालको व्यक्तिले जन्मे रियालिटी त्यो भिजन त्यो ड्रिम देख्ने कोही पोलिटिसियन नजन्मेर नेपालमा कम्पनी पनि जन्मेनन् मेरो बनाए के हो भने कोरियाको जन्मेको कारण के हो भने गभर्मेन्टको 100% सब्सिडी सपोर्ट थियो बोइङ एयरबसलाई गभर्मेन्टको टोटल सब्सिडी र उसको चाहिँ गभर्मेन्टको इन्भल्भमेन्ट छ र त्यसकै कम्पनी बन्यो होइन अमेरिका एउटा मात्र मुलुक हो जहाँ चाहिँ दिज नो प्रोटेक्सन फर प्राइभेट सेक्टर इन्भेस्टमेन्ट होइन त्यसले गर्दा मेरो भनाइ के हो भने नेपालमा अहिलेसम्म तपाईँले मलाई भन्नुहोस् कार्पेट इन्डस्ट्री आयो पश्मिना आयो गार्मेन्ट इन्डस्ट्री आयो के कारणले आयो सरकारले गर्यो भने दिस इज अल बिजनेस इनोभेसनै आएको छ सरकारको कुन चाहिँ क्षेत्रमा कि हामी चाहिँ यसमा लगानी गर्छौँ भनेर त्यसमा प्रमोसन गरेको छ सरकारले भन्नुहोस् ल हाम्रो आइटी इज द मोस्ट 5 वर्षमा आइटी गरेर चाहिँ हामी चाहिँ जुन आइटी पार्क छ त्यो निजी क्षेत्रले दिएर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ विकास गर्छौँ भन्नुहोस् त्यो जन्मिने सम्भावना म देख्छु बिकज इभेन्चुली वाट इज द प्रब्लम नेट इज तपाईँलाई थाहा छ मैले थाहा छ जुन हाम्रो क्यापिटल कमजोर छ हामी क्या वी डोन्ट हेभ द काइन्ड अफ फन्डिङ द्याट वी निड फर लार्ज कम्पनीज
यो एउटा प्रसङ्गलाई म यहाँ छोड्छु. तपाईँ त एउटा मान्छे मात्र हुनुहुन्न नि, धेरै खालको मान्छे हुनुहुन्छ तपाईँ. तपाईँले मासँग चुनाव लड्दा बेसिकली छवटा एजेन्डा उठाउनु भएको थियो. त्यसको पहिलो एजेन्डा चाहिँ के थियो भन्दा, महासङ्घको कार्यशैलीमा आमूल सुधार गर्ने, त्यसमा विधान संशोधनका लगायतका कुराहरू थिए. तर विडम्बना कस्तो भयो भने, महासङ्घको कार्यशैलीमा आमूल सुधार गर्ने भनेर चुनाव जित्नुभएको तपाईँको कार्यशैलीकै आलोचना भयो. जुन विधानको एउटा संशोधन गर्नुपर्ने भन्ने एउटा चाहिँ चाहना थियो, आनराज मुल्मीजीले चाहिँ महासङ्घको विधान संशोधन गर्नेको प्रस्ताव पनि उहाँले ल्याएको थियो, एउटा भोल्युमले उहाँले बनाएको थियो. र जुन प्रकारको मैले मेरो साथीहरूको सहयोग पनि मैले चाहिँ खोजेको थिएँ, त्यसमा हुनसक्छ मेरो कमजोरी पनि हुनसक्छ कि मैले त्यसको महत्त्वपूर्ण र त्यसको जरुरी मैले नबुझाएको पनि हुनसक्छ. तर जुन आधारले त्यो विधान संशोधन गर्न नसकेर आजको महासङ्घमा धेरै अप्ठ्यारो कुरा रहेका छन् है, र मलाई लाग्छ अब आउने दिनमा त्यो अगाडि पनि बढ्छ. र जहाँसम्म कार्यशैलीको सन्दर्भमा छ, मलाई लाग्छ हामीले जुन आधारले महासङ्घको इन्फ्रास्ट्रक्चरलाई हामीले इम्प्रुभ गर्यौँ, जुन वर्षौँ एक तल्ला भवन थप्न नसकेर हाम्रो चाहिँ महासङ्घ यो चाहिँ पुरा नबनेको बिल्डिङ थियो त्यो हामीले चाहिँ कम्प्लिट गर्यौँ, त्यो आफ्नै भर तला थपेर के गर्नु होइन, सुन्नुहोस् न, तला थप्ने कुरा होइन. तपाईँले त्यो घर बनाएर, तपाईँले घर बनाउने चाहिँ विश्वास गरेपछि तपाईँले तिन तलको जग बनाउनुहुन्छ नि, त्यो जग बनाउने किन, एक तलाको बनाउनु हुन्थ्यो नि त. त्यही तलामा एकजना पूर्व अध्यक्षहरू हटाएनन्. मेरो लडाइँ पूर्व अध्यक्षसँग एउटा व्यक्तिगत रूपमा मेरो केही थिएन उहाँसँग, मेरो लडाइँ एउटै हो. म उहाँलाई सम्मान गर्छु, कदर गर्छु, मान दिन्छु, सब दिन्छु. तर महासङ्घ चलनको सन्दर्भमा जो अध्यक्ष र अध्यक्षका टिम चुनेर आएका छन्, पक्ष विपक्ष जोसुकी होस्, उहाँहरूको अधिकार हो संस्था कसरी अगाडि बढाउने भन्ने. जुन प्रकारको उहाँहरूको यो पटक पटक चाहिँ डिस्टर्बेन्स गर्ने खालको कुरामा, त्यसको मेरो विरोध थियो. आज पनि मेरो विरोध त्यही हो. तपाईँ आफैमा एकदम क्यापेबल मान्छे, तपाईँ नारा पनि बडो आकर्षक नाराहरू डिजाइन गर्नुहुन्छ. तर मान्छेहरू के भन्छन् भने, तपाईँ जसरी चिजहरूलाई बाहिर ल्याउनुहुन्छ तर त्यसको फलोअप गर्नुहुन्न, त्यसलाई कन्टिन्युटी दिनुहुन्न, त्यसलाई रिजल्ट ओरिएन्टेड बनाउनुहुन्न. जस्तो तपाईँले एउटा बडो आकर्षक नारा ल्याउनु भएको थियो त्यति बेला, यदि सरकारले समयमा बजेट ल्याएन भने हामी ट्याक्स तिर्दैनौँ, तपाईँले भन्नुभएको थियो. तपाईँले के भन्नुभएको थियो, हामी 25,000 बढी चन्दा दिँदैनौँ, त्यस्तो कानुन ल्याउनु पऱ्यो भन्नुभएको थियो. सुन्दा यति मिठो लाग्छ यी शब्दहरू, तर यसलाई एउटा कन्क्लुजनमा पुर्याउने मामिलामा भने फेरि तपाईँ सधैँ चुकिँदै हाल्नुभयो. यस्तो किन हुन्छ? मलाई लाग्दैन कि हामी छुक्यौँ. जुन तपाईँले बजेटको कुरा गर्नुभयो, हामीले बजेट समयमा आउनुपर्छ भन्ने कारण के हो भने, बजेटको आधारमा देशको विकास हुन्छ, त्यो हामी सबैले बुझेको कुरा हो. र हामीले भनेको कुरा कहाँ छुटेको छ भने, हामीले के भनेको छौँ नि, यो आउने संविधानमा त्यो बजेटको दिन पनि तोकेर आउनु पऱ्यो भने हामी माग गर्दैछौँ, जोसुकै सरकारमा होस् तर त्यो दिनमा बजेट आउनुपर्छ भने हामी माग गरेका छौँ. अब त्यो आउँछ आउँदैन त्यो हामीले माग गर्ने हो, त्यो संसदमा वृहत छलफल होला, उहाँले सुनेको होला यो कुरा, किनभने लिखित रूपमा हामीले चाहिँ सबै पार्टीलाई दिएका छौँ होइन. त्यसले गर्दा त्यो बजेटको सन्दर्भमा के न केही कुरा हुन्छ भने मलाई लाग्छ. अब जहाँसम्म यो 25,000 कुरा हो, हामी भन्दैछौँ यो मुलुकको विकास नभएको कारण र यो मुलुकमा चाहिँ जुन प्रकारको भ्रष्टाचारहरू हुन्छन् यो चुनावमा लेनदेनको कारण नै हो. म पनि कुनै देशको अर्थमन्त्री भएको भए या प्रधानमन्त्री भइसकेको व्यक्ति भए, मलाई पनि एउटा चाहिँ घृणा लाग्थ्यो कि मैले चाहिँ कसैमा 1,00,000 रुपियाँ देऊ या 2,00,000 रुपियाँ देऊ म चुनाव लड्दैछु भने, उहाँलाई पनि अप्ठ्यारो होला नि त. तर त्यो बाध्यता छन् किनभने चुनाव त लड्नै पर्छ. ठिक छ, ल ठिक छ, तपाईँको पालामा यी सब चिज हुन सकेन, ओके फाइन, तपाईँ पनि यहीँ हुनुहुन्छ, एफएनसिसिआई पनि यहीँ छ. तपाईँकै पालामा हुन सकेन भने पनि यो एजेन्डालाई अझ सशक्त रूपले अगाडि लैजानको लागि अहिलेको महासङ्घलाई तपाईँले सपोर्ट गर्नु पर्दैन? मैले सपोर्ट गर्ने होइन, मेरो त मैले अघि तपाईँले मैले सुरुमै मैले भने, म पनि अध्यक्ष हुँदाखेरि मेरो चाहना के हो भने पूर्व अध्यक्षले हस्तक्षेप नगरोस् भन्ने मेरो चाहना थियो. आउने नेतृत्वको आफ्नो एउटा भिजन हुन्छ, त्यो भिजनलाई हामीले सहयोग गर्दै लाने हो र त्यो भिजनमा हामी चाहन्छौँ कि पुराना राम्रा कुराहरू पनि केही साथमा लगेको खण्डमा अझ महासङ्घ बलियो हुन्छ भने हाम्रो चाहना हो. अहिलेको लिडरसिपले यो कुरा अवश्य पनि बुझेको छ, यो लिडरसिपले यो कुरा उठाएको पनि छ जस्तो लाग्छ मलाई. तर कहाँसम्म पुऱ्यायो भने आफ्नो ठाउँमा छ. उहाँले मलाई सुरज वैद्य सुरजी आउनुहोस्,
साथ जाउँ भने म भोलि नै उहाँकै म जान्छु। जानुहुन्छ, तर अब तपाईँ बाहिर पत्रकार सम्मेलन गर्नुहुन्छ, अध्यक्षलाई अवैधानिक अध्यक्ष भन्नुहुन्छ, तपाईँले चुनाव गरेको होइन त्यत्रो मान्छे राखेर। तपाईँले भन्नु, तपाईँले मलाई दिनुहोस् मैले कहाँ भनेको छु। मैले दुई ठाउँमा मैले भनेको छु, अहिलेसम्म महासङ्घको विरोध मैले दुई ठाउँमा मैले भनेको छु। एक ठाउँ मैले कहाँ भने नि, जुन दिन उद्योग वाणिज्य महासङ्घको माइन्युट बुक महासङ्घबाट राति 10 बजे घर घरमा लाँदाखेरि त्यसको मैले विरोध गरेको हो, म मिडियामा आएको हो। किनभने त्यस्ता खालको कुरा संस्थामा हुनुहुन्न भन्ने मेरो भनाइ थियो, अध्यक्षलाई मैले पहिला भने, नभएपछि मैले मिडियामा गएको हो पहिलोचोटि। दोस्रोचोटि हालसालै जब डाइरेक्टर जेनरल जस्तो पद एउटा नियुक्ति हुन्छ, हाम्रो प्राइभेट कम्पनीमा त हामीले एउटा चाहिँ एडभर्टिजमेन्ट गर्ने चलन छ, हामीले चाहिँ एउटा कमिटी हामी खडा गर्ने चलन छ, इन्टरभ्यू गर्ने चलन छ। बिना इन्टरभ्यू कोही व्यक्तिलाई नियुक्त गर्ने कहाँसम्म चाहिँ महासङ्घको यो चाहिँ सोच कहाँतिर हामी कमी कमजोर भयो मलाई थाहा छैन, होइन। त्यसले गर्दा मेरो भनाइ के हो भने, डेमोक्रेसी भन्ने चिज हरेक चोरी कसैलाई गाली गर्ने ठाउँ होइन। मैले यो अध्यक्षको बारेमा आजसम्म मैले पब्लिकली बोलेको पनि छैन, बोल्नु पनि चाहँदैन। मैले प्रदीपजीलाई मैले भनेको छु, प्रदीपजी तपाईँले सुन्नुहोस्, मेरो अध्यक्ष हो उहाँलाई, मैले के भन्छु, जबसम्म तपाईँले चाहिँ कानुनले अध्यक्षको रूपमा दिन्छ तबसम्म तपाईँलाई म सहयोग गर्छु, तर तपाईँ अध्यक्षको रोल दिनुहोस्। महासङ्घ भन्ने बित्तिकै तपाईँमा ऊर्जा आउँछ मलाई थाहा छ। महासङ्घ भनेपछि मेरो 25 वर्ष म त्यसमा दिएको समय है, अब त्यो मेरो आई स्पेन्ड मोर टाइम विथ महासङ्घ, महासङ्घसँग मैले यति समयदेखि मेरो श्रीमतीसँग बरु कमै दिएँ महासङ्घ। मेरो छोटो समय छ मसँग, अबको 10 वर्षपछि नेपाल कस्तो होला एकदम सर्टकटमा बताइदिनुहोस्। सन् 1984 खोजी एक नयाँ सच्चा साथीको साथी, एक अर्काको विश्वास, हामीले नबिल ब्याङ्क पायौँ, खोजे जस्तै साथी। आज नबिल छ हामी लाखौँको साथी, तर नबिल ब्याङ्कको यात्रा अझै जारी छ। यो यात्रा तपाईँकै साथ र सहयोगमा बढ्दो छ र समृद्धितर्फ अग्रसर भइरहनेछ। नबिल ब्याङ्क, हजुरको ब्याङ्क हजुरकै सेवामा। RB Diamond Jewelers Private Limited, RB Diamond House, Pilkha New Road, Kathmandu. Bank of the Year 2014 यस सम्मानका लागि हामी समस्त ग्राहक वर्ग एवं शुभेच्छुकहरू प्रति आभार व्यक्त गर्दछौ। ग्लोबल IMB Bank, सबैका लागि ब्याङ्क। विकास बैंक, सधैं अघि बढ्दै। प्रत्येक वर्षको अनुभव संगाल्दै जाँदा हामीले संगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई। आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो बैंकिङ। यहाँसम्म आइपुग्दा तपाईका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई। एनबी बैंक, हामी सबैको बैंक। अबको 10 वर्षपछि नेपाल कस्तो होला एकदम सर्टकटमा बताइदिनुहोस्। नेपालको स्थिर सरकार आयो, बिकज दिस अल रिलेटेड द संविधान बन्यो भने नेपालको विकास, म तपाईँको यो डबल डिजिट ग्रोथ जुन हामी चाहिँ भन्छौँ नि त्यो अटोमेटिक हुन्छ। त्यो नेपालको ग्रोथ 10% माथि जान्छ, नम्बर वान। नम्बर टू, नेपालले जुन चाहिँ हाम्रो 1 मिलियन पर्यटक भन्छौँ, 1 मिलियन टू, त्यो 1.5-2 मिलियनमा हामी सजिलोसँग हामी पुऱ्याउँछौँ। नेपालमा जुन हामी लगानी खोजिरहेछौँ, म तपाईँलाई म ग्यारेन्टी म गर्छु, यो 10 वर्षमा कमसेकम 100% वृद्धि हुन्छ यहाँ। र ऊर्जाको सन्दर्भमा जुन लोड सेडिङ हामी देखिरहेछौँ, यो लोड सेडिङ अन्त हुन्छ। जुन भुटानको अहिले चाहिँ, भुटान चाहिँ यो साउथ एसियामा सबैभन्दा धनी मुल्क भन्छ, आई ग्यारेन्टी 20 वर्षमा नेपाल सबैभन्दा धनी मुल्क हुन्छ। वाह, आशा गरौँ सर हाम्रो मुलुक त्यस्तै बनोस्। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर, थ्याङ्क यू।